हामीसँग वरिष्ठ संगीतकार न्यू बज्राचार्य जोडी सक्नु भएको छ। सरियाला कार्यक्रममा स्वागत छ। सुन्दै हुनुहुन्छ हामीलाई? यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको समय जस्तो आज अब लकडाउनको पनि महिना दिन कटिसकेको छ, यो महिना दिनसम्म लकडाउनको स्थिति, अहिले पनि लकडाउनमै छौँ हामी, यहाँको दैनिकी यहाँको दिनचर्या कसरी बितिराखेको छ? संवाद यहाँबाट सुरुवात गरौँ न। अब सबै घरमा जस्तो भएको कारण म पनि घरमै छु, होइन। म चाहिँ यो चाहिँ लकडाउनलाई एकदमै त्यो के भन्छ खाना पकाउन सिकिरहेको छु मैले। त्यसको अलावा जस्तो अब यहाँ आफै पनि सृजनशील व्यक्तित्व, वरिष्ठ सङ्गीतकार पनि हुनुहुन्छ, हुन त बाध्यात्मक रूपमा रहेको जुन एकान्तवास हुन्छ त्यसमा सृजनाहरू कतिको प्रस्फुटित हुन्छ भन्ने एउटा प्रसङ्ग होला, तर पनि एकान्त रूपमा घरमै बस्दै गर्दाखेरि सङ्गीततर्फको त्यो यात्रा चाहिँ कसरी अगाडि बढिरहेको छ? ए सर, अस्ति म हाम्रो जेम्स प्रधान र योगेश्वर अमातले एउटा केही नगरौँ भन्नु भनेकोले हाम्रो पुरानो गीतलाई एकचोटि हामीले जाने क्या बोर भन्ने गीतलाई फेरि एकचोटि हामी गायौँ। सरी एक्चुली मलाई तपाईँको मेरो भोइस एकदम मलाई फिडब्याक आइरहेको छ, के भन्नु? हामी हजुरलाई सुनिराखेका छौँ, हजुरले बोल्दै जाँदा अथवा यहाँले जे भनिराख्नु भएको छ त्यसलाई हेडसेट निकाल्छु। हामी उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ र प्राविधिक रूपमा केही समस्या आएको कारणले गर्दाखेरि उहाँसँग हामी पुनः सम्पर्क स्थापित गरेर उहाँले यो समयमा गरिराख्नु भएको कामको विषयमा जानकारी लिइराखेका छौँ। सुनिराख्नु भएको छ सर हामीलाई? यहाँले निरन्तरता दिँदै जानुहोस् न, यहाँले के भन्दै हुनुहुन्थ्यो? के पकाइराख्नु भएको छ त? विभिन्न किसिमको एकदम एक्सपेरिमेन्ट पनि भइरहेछ, विभिन्न किसिमको खानाहरू पकाउने ट्राई गरिरहेको छु। कस्तो हुँदो रहेछ आफैले पकाएको, आफैले त्यो कतिको स्वादिष्ट हुँदो रहेछ? स्वादिष्ट होला जस्तो भने कहिले हुन्छ कहिले हुँदैन, कि कहिले कहीँ पकाउँदा पकाउँदै पनि थाक्छ, होइन। पछि पाकिसकेपछि यो मैले पकाएको हो र भन्ने जस्तो पनि हुन्छ। अहिले यहाँ आफै पनि वरिष्ठ सङ्गीतकार, केही गीत गुनगुनाउनु मिल्छ भने? मेरो अगाडि यो प्यानो छ मेरो, है, सानो एक लाइन म गाएर सुनाउँछु, है त सुनिन्छ? सुनिराख्या छ। तिमी बिना म हुँ के गरौ, तिमी बिना म हुँ के गरौ, आँसु बिना सम्भव छैन, हात बिना सम्भव छैन, सम्भव होला सासै बिना जिउनु, तिमी बिना म हुनु के हुनु, तिमी बिना म हुनु के हुनु। हस्, निकै राम्रो। अन्तिममा चाहिँ हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, अन्तिममा चाहिँ आम दर्शकलाई यहाँको सन्देश के छ, यो समयमा चाहिँ लकडाउनको पालना गर्नुपर्ने लगायत अन्य कुराहरूमा चाहिँ आम दर्शकलाई यहाँको सन्देश बताइदिनुहोस्। यो अब अब यस्तै खालको अब के भन्छ यो रोगहरू के भन्छ यो के भन्छ त्यसलाई यो महामारी यस्तो फैलिया बेलामा अब हामी वास्तवमा भन्यो भने आफू घरमै बसेर अहिले यो अरूको आफूलाई सर्ने होइन कि आफ्नो अरूलाई नसरोस् भन्ने पनि त्यस्तो विचार गरेर चाहिँ घरमै बसेको राम्रो भन्छु म,
होइन सर, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ सङ्गीतकार न्यू बज्राचार्य। उहाँसँग हामीले यो पछिल्लो समय उहाँको दैनिकी र दिनचर्या कसरी बितिराखेको छ भन्ने विषयको साथसाथमा उहाँले उहाँ मार्फत एउटा गीत पनि यहाँहरू समक्ष प्रस्तुत गर्यौँ।